तपाईँलाई कस्तो लागिरहेछ झरनामा आउँदा? के गर्यो यस्तो राम्रो झरना रहेछ, कहाँ आउँछ यो? सबैजनालाई आज हाम्रो नयाँ भ्लगमा स्वागत छ अरू। अनि आज चाहिँ हामी पाल बजार लाजौँ। अनि आज चाहिँ खास कार्यक्रम के छ भने हामीसँग हाम्रो एउटा नयाँ गेस्ट हुनुहुन्छ। सबैजनाले चिन्नुहुन्छ, चिन्नुहुन्न थाहा होइन, यो लगाएपछि चाहिँ पक्का चिन्नुहुन्छ होला। अनि आज चाहिँ हामी उसको 100K के अरे सब्सक्राइबर टिकटकमा 100K फलोवर्स भएको कारणले हामी केक काट्न होइन, कमिलाको केक काट्न हामी पाल्पा जोरदारा जाँदैछौँ। अब यहाँबाट चट्टै हिँडिन्छ होइन, केक काटिन्छ अनि लप लप्ती केक खाइन्छ। ल हेर्दै गर्न होला है, पल्पल्ती परेर हेर्ने होइन, सब्सक्राइब पनि गरिदिने हो क्या केक त्यसो गरेर बसेको हो ल भाइ। सो अब हाम्रो यात्रा सुरु भयो र यहाँबाट उहाँ चाहिँ एकदम खतरा राइडर हो गाइज होइन, ऊ त्यो 20 लाखको बाइक थियो हाम्रो सानो तिनो भाइ। ल हिँड सबैजना अब। सो गाइज लेट्स स्टार्ट दिस जर्नी होइन, आज त एकदम बवाल हुनेवाला छ भ्लग, प्लस यस्तो दामी मान्छे भइसकेपछि त अब भ्लग दामी नै हुने भइहाल्यो। लट्स अफ फन हुन्छ, कमेडी हुन्छ, प्लस अब के हुन्छ हेर्दै जाउँ। अब लेट्स सी अब बाटोको सर्ट्सहरू हेरौँ। पानीमा चुर्लुममा पौडी खेलेपछि अब हाम्रो जाने बेला भइसकेको छ। चस्मावाला जी तपाईँलाई कस्तो लागिरहेको छ? मलाई त के लाग्छ र भाइ, धन्नै मरेन यो, के बोल्ने यो, त्यही मरे व्यापार भनेर जाँदैन, मरे व्यापार हेरेर राम हेरेर बसेको थिएँ भन्न, राम हेरेर बसिरहँदै नि नि मान्छे, तर लास्टै सेल्फी छ यो चस्मावाला मान्छे, लास्ट सेल्फी छ। म हेर्नु म चाहिँ पुरै पुरै ढुङ्गा लागिसकेको थिएँ कि नि, मैले छोपेर मात्र हो, नत्र आज पुडी खाने दिन हुन्थ्यो। अबको 13 दिनमा त्यही त शङ्करले बाँध्थ्यो, अनि त्यसपछि एकछिनलाई अब टिकटक टिकटक युट्युबमा भिडियो पनि आउन थियो शङ्करजीको, दुःख लागिरहेछ के गर्ने, यस्तै छ। सो लेट्स स्टार्ट राइड अगेन। अब चाहिँ जोरदारा गरेर रोकिन्छ चट्ट लाएर। के खाने हो त चस्मावाला जी, के खाने हो त माथि गएर? मच्छरको दुध र कमिलाको के अरे अन्डो, कमिलाको अन्डो खाने अरे, अन्डो कस्तो हुँदो रहेछ त तँ हाय। ल गाइज अब उही जोरदार गएर भेटौँला अब। घुम्दै र फिर्दै हामी आएछौँ जोरधारा। कस्तो लागिरहेछ तपाईँलाई? बाइकको हालत यस्तो छ होइन, बवाल छ बाइकको हालत।
A few minutes later. So, guys, Aru, yeah, but I'm in Kerala. My dollars are not like them. And just my wallet is cost a lot. I saw something. Wallet is 1 lakh. Toro, today I have got Roma. I love Anson. Who wants to know? Today I have got. Itro here, no guys, Aru. Itro here, no. खाने कुरा लिएर हामी तल जाँदैछौँ. यहाँबाट लड्केर न केही नभए हुन्थ्यो, अरू त केही पनि छैन. रमाइलो गर्नु पऱ्यो, चट्ट नुहाइन्छ उरिन्छ. र बाटो चाहिँ अब अर्घाँचीको के अरे गजेङ खोला घरे जस्तो भइरहेको मलाई होइन. तर चस्मावाला जी अन दिस ब्लग भाइरल भयो, केही छैन, प्रगति भइरहेछ. ल तल गएर भेटौँला गाइज. ल थ्याङ्क यू सो मच गाइज, तपाईँहरूको माया ममताले आज यस अभाव स्वभावका बावजुद पनि अब टेबल सेबल केही भएन काट्ने कुरो, हात आएको छ, हातैले काटेको छ. अझ मैले त बन्चराले केक काट्ने भनेको, तँ तँ बन्चरो बनाइदिने मान्छे त कहाँ घुम्न गएछ, डेटिङ गएछ, त्यही भएर यस्तो भयो. ल माया नमार्न होला, हुन त अब कला हो त, तिमी त आफै खाइन् त होला. खरा बा केक हुन्छ, यति मिठो हुन्छ खाँदै, अमिलो अमिलो पनि रहेछ, यता बासी रहेछ कि यता, मलाई त बासी भिराएछ. ल धेरै धेरै बधाई छ होइन, अब केक खाम आफै झिक्ने खाने एकटा अमिलो अमिलो भयो यो भएर फ्रिजबाट निकाल्ने यत्रो मेरो ल केक खाएको त धेरै धेरै बधाई छ, अर्को पनि केक छिटै खान पाइयोस्, त्यही त शुभकामना छ. ल ल अब चट्ट गाइजहरू खोलामा नुहाइन्छ उरिन्छ, अनि त्यसपछि घरतिर गइन्छ.